मैले धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो र मेसेज पनि गर्नुभएको थियो कि म नयाँ घर बनाउन लाग्दैछु होइन, र त्यसको लागि घर नक्साको प्रोसेस के हो, घर नक्सामा के डकुमेन्टहरू मिलाउनु पर्ने हुन्छ होइन, र घर नक्सामा के हुन्छ भनेर धेरै साथीहरूको कमेन्ट आइरहेको थियो। त्यही भएर चाहिँ म यो भिडियोमा कम्प्लिट डिटेलमा तपाईँले भन्छु, घर नक्सा यदि तपाईँले बनाउन जाँदै हुनुहुन्छ भने कुन कुन डकुमेन्टहरू तपाईँले रेडी पार्नुपर्ने हुन्छ घर नक्साको लागि होइन, र घर नक्सामा के हुन्छ तपाईँको पेपरमा होइन, कुन कुन कुराको डिटेल हुन्छ घरको बारेमा कम्प्लिट डिटेल म तपाईँले यो भिडियोमा भन्न जाँदैछु है। त यहाँ हेर्न सक्नुहुन्छ म एउटा स्याम्पल लिएको छु, यो भनेको कम्प्लिट घर नक्साको डिटेल यसमा छ होइन, र यो फाइलमा के तपाईँले मिलाउनु पर्ने हुन्छ, के कुरा प्रिपेयर गर्नुपर्ने हुन्छ घर बनाउनुभन्दा पहिला, यदि घर नक्सा तपाईँले बनाउनुहुन्छ भने कम्प्लिट डिटेल म यो भिडियोमा भन्न जाँदैछु है। त सबभन्दा पहिला हामीलाई घर नक्साको लागि चाहिने भनेको लाल पूर्जा हो है। त लाल पूर्जा भनेको तपाईँको जग्गा धनी दर्ता प्रमाण पूर्जा यसलाई भन्छौँ हामी होइन, र यो भनेको यसमा चाहिँ तपाईँको किता नम्बर कति छ होइन, त्यो कुराहरू हुन्छ। त्यसपछि तपाईँको कति जमिन छ होइन, यहाँ देखिरहनु भयो तपाईँको 201 पहिला चाहिँ धुर कट्ठा आना पैसामा थियो होइन, लाल पूर्जामा लेखिने गर्थ्यो, तर अहिले चाहिँ सबै ठाउँमा चाहिँ वर्ग मिटरमा तपाईँले देखाइरहेको थियो। हेर्नुहोस् यहाँ वर्ग मिटर, यहाँ भनेको तपाईँको 201 वर्ग मिटरको यो जमिन छ है। त ल यो भनेको तपाईँको लाल पूर्जा हो, कसको जमिन छ त्यो जग्गा धनीको पूर्जा हो है। त ल यो भयो तपाईँको यो प्रमाण भइसकेपछि तपाईँको अर्को भनेको तपाईँको नागरिकताको फोटोकपी चाहिने हुन्छ है। त नागरिकताको फोटोकपी तपाईँलाई थाहै छ यो भन्नु पर्दैन होइन, दोस्रो डकुमेन्ट भनेको यो हो। तेस्रो नम्बर भनेको तपाईँको फाइल नक्सा वा ट्रेस नक्सा हुन्छ। हेर्नुहोस् यो भनेको तपाईँले कहाँ पाउनुहुन्छ भने जुन नगरपालिकामा तपाईँ बस्नु भइरहेछ त्यो नगरपालिकाको नापी कार्यालयमा जानुहुन्छ भने तपाईँलाई यस्तो फाइल नक्सा दिइहाल्छ है। त ल यो भनेको तपाईँको नापी कार्यालयमा तपाईँले पाइहाल्नुहुन्छ, यो भनेको लाहान नगरपालिकाको नापी कार्यालयबाट यो ल्याएको छु होइन। यसमा चाहिँ तपाईँको एउटा ठुलो सबै वडाको ऊ हुन्छ होइन, नक्साहरू हुन्छ, जमिनको नक्साहरू के कस्तो कता कता कुन कुन सेपको कुन कुन साइजको ऊहरू छ होइन, त्यो कुरा यसमा देखाएको हुन्छ। अर्को भनेको तपाईँको ट्रेस नक्सा जस्तो हुन्छ होइन, तपाईँको जमिनलाई फोकस गरेर यो नक्सामा देखाएको हुन्छ। हेर्नुहोस् तपाईँको यो किता भनेको तपाईँ कति छ भने 2024 किता छ, कसैको यो किता छ, कसैको यो किता छ, अलिक ठुलो रूपमा यसलाई देखाएको हुन्छ है। त यो फाइल तपाईँलाई तेस्रो नम्बरमा यो फाइल तपाईँलाई चाहिन्छ है। त त्यसपछि तपाईँको चौथो नम्बरमा छ तपाईँको जग्गाको चार किल्ला प्रमाणित है। त हामीलाई के चाहिने हुन्छ भने जग्गाको चार किल्ला प्रमाणित भनेको तपाईँको जग्गाको चारैतिर के छ होइन, तपाईँको त्यो साइडमा कुन व्यक्ति बसिरहेछ होइन, अगाडितिर बाटो कतातिर छ, जग्गामा बाटो भनेको कुन साइडमा छ होइन, त्यसपछि उत्तरतिर दक्षिणतिर को बसिरहेछ त्यसको डिटेल यसमा दिएको हुन्छ होइन। र यसैमा आउँछ तपाईँको बाटो प्रमाणित, र चार किल्ला प्रमाणितमा यदि बाटो प्रमाणित प्रुफ भइसकेको छ भने तपाईँले यो बाटो प्रमाणित ल्याउनु पर्दैन, र कुनै कुनै ठाउँमा बाटो प्रमाणित पनि बेग्लै छुट्टै मागिरहेको हुन्छ होइन। त्यसैले तपाईँलाई यो चार किल्ला प्रमाणित र बाटो प्रमाणित चाहिन्छ है। त अब त्यसपछि तपाईँलाई आउँछ त्यो जुन जग्गा छ होइन, जुन जग्गामा तपाईँले घर बनाउनुहुन्छ त्यसमा चाहिँ कर तिरेको, त्यो जमिनको चाहिँ कर तिरेको रसिद चाहिन्छ है। त यो भनेको तपाईँको सम्पत्ति कर रसिद भनेको हो, यो भनेको तपाईँको जमिनको कर चुक्ता रसिद हामीले यो पेपरलाई हामी बन्न सक्छौँ है। त ओके, अब यति कुरा तपाईँले जुटाइसकेपछि तपाईँलाई चाहिने हुन्छ घर नक्सा है। त यो घर नक्सा तपाईँले कुनै कन्सल्टेन्सी मार्फत होइन, प्राइभेट कन्सल्टेन्सी मार्फत तपाईँले यो बनाउन सक्नुहुन्छ है। त यो चाहिँ नगरपालिकाले तपाईँलाई दिँदैन होइन, त्यो सरकारी काम तपाईँले गरिसकेपछि तपाईँले यस्तो नक्सा तपाईँले कुनै कन्सल्टेन्सी मार्फत बनाउनु पर्ने हुन्छ है। त अब घरको तपाईँको यसमा यो घर नक्सामा चाहिँ खास गरेर के हुन्छ, धेरैजनालाई यो प्रश्न पनि सोध्नुभएको थियो होइन, कि घर नक्सामा के हुन्छ, किन त्यति पैसा लिइरहेछ होइन, कतिवटा पेज हुन्छ भनेर यो घर नक्सामा म तपाईँलाई डिटेल देखाउन गइरहेको छु। अब यो भनेको अलिक ठुलो पेपरमा म देखाउँछु है। त एउटा फाइल छ होइन घर नक्साको, यहाँ हेर्न सक्नुहुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस्, यसमा सबभन्दा पहिला के हुन्छ भने ग्राउन्ड फ्लोर प्लान हुन्छ होइन, तपाईँको जमिनमा जुन घर बनिरहेछ होइन, त्यो घरमा बेडरुम कहाँ हुन्छ, कति बिचमा ग्याप हुन्छ, सिँढी कता कता हुन्छ भनेर त्यो फ्लोर प्लानमा देखाउँछ होइन। टेरेस प्लान भनेको माथितिर कति तल्लेसम्म सबभन्दा माथि कस्तो देखिन्छ घर तपाईँको होइन, त्यो हुन्छ। त्यसपछि तपाईँको इस्ट एलिभेसन, घर अगाडिबाट कस्तो देखिन्छ, पछाडिबाट कस्तो देखिन्छ, दक्षिण उत्तर तर्फबाट कस्तो कस्तो देखिन्छ, त्यो कुराको डिटेल हुन्छ होइन। म एकदमै सर्टमा बनिरहेको छु है। त यहाँ
ट्रेन्च प्लान भनेको तपाईँको जुन घर बनिरहेको छ त्यो पिलरहरूको लागि कुन कुन ठाउँमा खन्छ होइन, कति कति खन्छ यहाँ हेर्नुहोस् न तपाईँ, मैले यहाँ छ फिटको ऊ खन्नेको साइज राखेको छु होइन, अब तपाईँको घरमा चाहिँ 5 फिट 5.5 फिट होला त्यो अनुसारले पनि हुन्छ होइन। त्यसपछि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ यो भनेको फुटिङ फाउन्डेसन प्लान हुन्छ होइन, कति कतिको लम्बाइ चौडाइको फुटिङ हुन्छ तपाईँको त्यो कुरा यसमा देखाएको हुन्छ होइन। र यो सबै डिस्टान्सहरू हुन्छ कति कति फिटमा 8 फिटमा होइन, 6 फिट 11 इन्चीमा होइन, यसरी चाहिँ तपाईँको फुटिङ कुलुमरी यो ठाउँमा बस्छ भनेर तपाईँले यसमा कम्प्लिट डिटेल्समा दिएको हुन्छ होइन। तपाईँको घर चाहिँ नबिग्रोस् भनेर प्रि प्लान्ड एउटा नक्सा हो यो होइन। त्यसपछि तपाईँको पिलरहरूको डिस्टान्स कति बाई कतिको छ होइन, यतातिरबाट उतातिरबाट, त्यसपछि बिमहरू कसरी कसरी गएको हुन्छ, कुन कुन ठाउँमा बिम राख्नुहुन्छ, तपाईँको फाउन्डेसन बिममा कतिवटा फाउन्डेसन जमिन मुनि चाहिँ कस्तो कुन कुन तरिकाले बिम लगाउनुहुन्छ होइन, प्लिन्थ बिममा चाहिँ कसरी कसरी बिम लगाउनुहुन्छ, त्यसपछि तपाईँको स्ल्याब बिममा कस्तो राख्नुहुन्छ, त्यो सबैको डिटेल यसमा दिएको हुन्छ होइन। त्यसपछि भनेको तपाईँको स्ट्रक्चरको कुरा आउँछ, अब स्ट्रक्चरमा तपाईँको बिममा कुन कुन साइजको राख्नुहुन्छ होइन, यो रेसिडेन्सियलको लागि हो होइन, 12 एमएम 2 एउटा 12 एमको तल राखेको छ भनेर यसमा देखाएको छ यो ड्रइङमा। म अर्को कुनै भिडियोमा तपाईँले ड्रइङ कसरी पढ्ने होइन, कहाँ कहाँ कति कति रोड राखेको छ त्यो कम्प्लिट डिटेलमा भन्छु। यसमा चाहिँ एकदमै सिम्पल कुराहरू भनिदिन्छु, यो स्ल्याब सेक्सन होइन, स्ल्याबमा चाहिँ तपाईँले कति कति एमएमको रड राख्नुहुन्छ होइन, कुन कुन रड राख्नुहुन्छ, तल माथि सिङ्गल जाली राख्नुहुन्छ कि डबल जाली राख्नुहुन्छ त्यो कुराको डिटेल हुन्छ यसमा होइन। त्यो चाहिँ फाउन्डेसन फुटिङ प्लानमा कति कति रड राख्नुहुन्छ, त्यसपछि कुन कुन फुटिङ लाग्छ तपाईँको, यता इसेन्ट्रिक्स फुटिङ लाग्छ कि डबल कम्बाइन्ड फुटिङ लाग्छ कि आइसोलेटेड फुटिङ लाग्छ, कुन कुन ठाउँमा कति लोड लागिरहेछ घरमा, त्यो अनुसारले तपाईँको यो घर नक्सा तयार पारिन्छ है। यो भयो। त्यसपछि तपाईँको सिँढीमा कति स्टेप हुन्छ, कति राइजर हुन्छ, कति कति हाइटको राख्ने होइन, त्यो कुराहरू पनि तपाईँको यसमा देखाएको हुन्छ। र अन्त्यमा भने तपाईँको सेप्टिक ट्याङ्कको डिटेल पनि हुन्छ होइन, तपाईँको लम्बाइ कति हुन्छ, चौडाइ कति हुन्छ, त्यसपछि हाइट कति हुन्छ सेप्टिक ट्याङ्कको, त्यो कम्प्लिट डिटेल हुन्छ। यो भनेको तपाईँको आर्किटेक्चर ड्रइङ भयो, तपाईँको घर कस्तो देखिन्छ, कुन कुन ठाउँमा कस्तो कस्तो तपाईँको ऊ हुन्छ होइन। अब तपाईँको लास्टमा भनेको तपाईँको यदि घर धेरै क्राइटेरियाहरू छ, 2-3 क्राइटेरिया म भनिदिन्छु। यदि तपाईँको घर 1000 स्क्वायर फिटभन्दा ठुलो छ, वा भनेको तपाईँको रुमहरूको साइज 14 फिट 15 फिट 14.5 फिटभन्दा धेरै छ होइन, पिलर टु पिलर डिस्टान्सहरूमा, र त्यसपछि तपाईँले जमिन एकातिर चेपेर बनाउनु भएको छ भने यो स्ट्रक्चर एनालाइसिस तपाईँलाई नगरपालिकामा बुझाउनु पर्ने हुन्छ है त। अब यो स्ट्रक्चर एनालाइसिसमा के हुन्छ भन्दाखेरि तपाईँको यसमा कुन घरको कुन भागमा कति लोड लागिरहेछ होइन, र त्यो लोड अनुसारले तपाईँको पिलरको साइज कति हाल्दा चाहिँ तपाईँको घर चाहिँ सेफ हुन्छ, जतिसुकै पनि तपाईँको भूकम्प आए पनि होइन खतराको डर हुँदैन, त्यस्तो कुराहरूको सबैको डिटेल हुन्छ। र तपाईँको रिबारहरू यसैबाट डिसाइड हुन्छ होइन, यही कुराबाट डिसाइड भएर तपाईँको आर्किटेक्चर ड्रइङमा चाहिँ बनाउनु पर्ने हुन्छ। अब यसमा कुन कोलुममा कति लोड लागिरहेछ त्यो अनुसारले रड हाल्नुपर्छ होइन, जुन कि घर चाहिँ तपाईँको सेफ पनि होस् होइन, र धेरै पैसा पनि नलागोस्, र यो कुराहरूको डिटेल चाहिँ यो स्ट्रक्चरमा हामीले हाल्नुपर्ने हुन्छ। र तपाईँले यो स्ट्रक्चर र प्लस यो नक्सा दुइटै लिएर तपाईँले नगरपालिकामा जानुपर्ने हुन्छ। ओके, यति डिटेल लिएर तपाईँले नगरपालिकामा जानुहुन्छ होइन, अनि नगरपालिकाले तपाईँले स्वीकृति पेपर दिन्छ कि ल ठिकै छ घर बनाउनुहोस्। ओके, आशा छ कि तपाईँलाई यो घर नक्सा सम्बन्धी केही जानकारी पाउनुभयो, र अझै केही जान्न मन लागेको छ नक्सा सम्बन्धी भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँको कमेन्टको रिप्लाई स्वरूप भिडियो बनाउनु छ है त।